गुड मर्निङ एन्ड एभ्री वान, हजुरहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। आज चाहिँ म आफ्नै घरमा आफूले नै खेती लागेको अदुवा खन्न जाँदैछु। अदुवा खनेको केही भिडियोहरू केही क्लिपहरू लिएर आउनेछु हजुरमा। ओके, ए भेट्नु भयो त। मजाले घाइते छु, खुट्टा काटेको छ मेरो। अब यहाँ अदुवा लगाएको छौँ हामीले, अदुवा खन्ने। अदुवा अदुवा तर कतिको छ हेरौँ अब। तर के छ जस्तो छैन, हेर्दा त सानो सानो छ क्या। यहाँ अनि पहिला केही पनि रोपेको थिएन नि त, त्यही भएर मल पनि पिएको थिएन। कागतीको बिरुवा है। अब हामी यहाँदेखि खन्न सुरु गर्छौँ। न खन्नु तपाईँले, बसेर खै म खान्छु न त। है फलेको छ रहेछ धेरै, एकजना चाहिँ किन्नुहुन्छ भने अझ किन्नुहुन्छ भने 98 0 0 भनेको जस्तै नम्बर चाहिँ। अगाडि न हो यता खोइ अदुवा एउटा निक्लिने, मैले 50 त खोलेको छुइनँ नि त। गोडेको त होइन अनि के अदुवालाई गोड्नुपर्छ पर्छ नि, माटो थपिदिनुपर्छ, माउ निकाल्नुपर्छ। माउ निकालेको सबै निकालेको भए त मैले यता जाएको निकालेको सबै निकालेको। अब रोक मेसिन यत्रो यत्रो त फलेको रहेछ, आङ्कोसँग यो पुरानै रहेछ, यो निकालेको रहेछ सबै, कुनै कुनै मात्रलाई रहेको। तेर्सो गर्नु न मजाले, तेर्सो गर्नु न मजाले। नानी हो बसेर खन्नुको रिजन चाहिँ साथी, म घाइते छु यहाँ काका त्यस्तो। कहिले खानिसक्नु पनि गाइस बाजेहरू
फलेन थियो यसपाला मसला केटाकेटी हल्ला बेसी नगर है बुढ्यो साह्रै ठुल्ठुलो फले साथी अदुवा दुई प्रकारको हुन्छ, एउटा अलिक बेसी भित्रको त्यो ऊ हुन्छ नि त, के पो भन्छ, कुट्दाखेरि त्यो लोहरा जस्तो हुन्छ नि त भित्र, त्यो हुन्छ, एउटामा हुँदैन, दुई खालको हुन्छ। कति सानो सानो फलेको यो हाम्रो अदुवा मलमा पुगेको, हेलो गाइस, हेर्नुहोस् मेरो दाइलाई सब्सक्राइब गरिदिनु होला। कत्रो कत्रो यत्रो फल्यो गाइस अदुवा। यहाँ पनि छ अदुवा, कति लाग्यो, कति लाग्नु पर्दैन रहेछ नि। भाँच्यो भ्राङ कि भ्राङ, यो कसले भ्याएको फेरि न भ्याङ के कति सानो फलेछ यहाँ। मसला एकदमै यो टेस्टी हुन्छ खानाको लागि, मलाई चाहिँ गन्ध मन पर्दैन अदुवाको, त्यति मलाई चाहिँ मिठो लाग्छ, त्यति पनि चलाउँछु म गरम गरम। गाइस अब यति चाहिँ खनिसकेँ होइन, अरू बाँकी छ खन्नलाई, अब सुनको साह्रो पऱ्यो क्या खन्दा खन्दा, अब धेरै नखने भनेर चाहिँ यतिमै चाहिँ अब मैले खनिसक्न आँटेको। यो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला, भन्नु त परेको गर्नु चाहिँ हुन्न तर झुक्किएर पनि गरिदिनु होला होइन। ला भाँच्यो त।